ल एकछिन ल म यो भुटिया सुट गरिहाल्छु। एकदम दामी देखेँ कि यहाँ तल सुनिल सोरेटीको, अलिकति एकछिन बस न। र देख्दै गर्नुहुँदैछ यो लिम्बू गाउँमा परिने एउटा यो फुलबारी है। यहाँ रिया चाहिँ तपाईँको धेरै मात्रामा गोल्ड क्रिज एकदम बारी बढी आँगनभरि सजाएको देख्दाखेरि चाहिँ मलाई अलिकति भिडियो सुट गर्नु मन लाग्यो है एकैछिन। हामी खासै म यहाँबाट आएको है, यहाँबाट बाटोमै रहेछ, बाटोमा पढ्दाखेरि यो भिडियो बनाउनु मन लागेको। हेर्नुहोस् तपाईँहरूलाई आमामामा यति बिघ्न छैन यहाँनिर गोल्ड क्रिज चाहिँ। यो त तपाईँलाई बाटोमा पढेको नजिकको एउटा त्यो बाटै मुनिको मात्रै देखाएको है। र यो यो बाटोमा पढ्दाखेरि आँगनको पनि डल्लै तपाईँलाई देखाउँछु है। यो त यो तयार हुनु लागेको मात्र यतिमा, अब यसलाई जङ्गल छोडेको काफी नै छ। जङ्गल छोड्नु मतलब जङ्गल भने त्यत्तिकै बुस त्यत्तिकै हुर्किनु दिएको है, त्यसलाई कुनै आकारै नदिने पनि त्यत्तिकै नै छ। त्यति मात्रै नभएर फेरि जुन चाहिँ कटिङ गरेको हुन्छ नि त्यो कटिङ पटमा बिघ्न कटिङ पट कटिङ छ, अब गनेर गनिनसक्छ पट मात्रै गनेर गनिनसक्नुको छ है। तपाईँहरूलाई विश्वास लाग्दैन होला हो, म तपाईँहरूलाई विश्वास देखाउनु दिलाउनुको लागि म भिडियो नै सुट गर्छु। मैले यहाँनिर भनिसकेको छु होइन, साथीलाई एकछिन पर्खिनुहोस् त म भिडियो बनाउँछु भनिसकेको छु क्या। यो दुई तिन मिनटको भिडियो है, यो चाहिँ तपाईँको गोल क्रिज त्यो गोल सेप हुन्छ नि एउटा राउन्डमा सेप दिनुको लागि। अब तपाईँ उयो माथि लान्छु आँगनमा हो, आँगनको भिडियो यो चाहिँ आँगनमा राखेको, यसलाई चाहिँ खुल्ला जङ्गल छोडेको, यसको पनि अन्तिम ट्याम्मै भुइँ गरी छ। यसलाई चाहिँ भोलिको दिनमा कुन सेप दिन्छ त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला हो। अनि यतापट्टि तपाईँलाई देखाउँछु यताभरि यो घरको पेटी हुन्छ नि त्यो किचनको है, हाम्रो सुत्ने कोठा भने रुमको घर ठुलो घरको हेर्नु त पेटी गरी। यो चाहिँ तपाईँको यहाँ हाम्रो लिम्बू गाउँको त्यो बहिनी अर्पना बहिनी हो, अर्पना बहिनीले पनि यति बिघ्न राखेको रहेछ सारेको रहेछ अनगिनत। फेरि हेर्नुहोस् त तपाईँहरूलाई, तपाईँहरूले त्यो धुप्पी कटिङ गर्दा कसरी सार कटिङ गर्नु सार लगाउनुहुन्छ त्यो चाहिँ तपाईँहरूलाई रहेछ। तर यो बहिनीले जुन चाहिँ सारेको कटिङ छ नि हेर्नुहोस् त, म खाँदा हेर्नुहोस् त एउटा भन्दा पनि एउटा पनि सुकेको छैन, जलेको छैन, 100% स्योर छ। यसको फेरि जरा निस्किसकेको छ हो। अब यसलाई एक डेढ हप्ता पछाडि अब यसलाई अर्को 2 इन्चीको पटमा हाल्छ है। अन्त यो पट 6 इन्चीको पटमा ड्याम ड्याम छ। यो फेरि तपाईँको यो त मैले त्यो बाहिरको त्यो अगाडिको पट्टि क्या बाटोमै पर्दाखेरि अगाडिको भित्ताको मात्रै देखेँ, यसको घर पछाडि पनि त्यति नै छ, घर आँगनमा पनि यो तल्लो मुनि पनि हेर्नुहोस् त त्यो भुइँको भुइँमा पनि छ पटमा। एकदम त्यो कटिङ सारेको मात्रै हो है, यो भुइँमा पनि त्यतिकै छ। अब यतापट्टि भुइँमा तपाईँहरूलाई यो पल्लो यसको घर पछाडिको पनि देखाउँछ। अब यहाँ हेर्नुहोस् बस यही सिधा यता भुइँमा पनि हेर्नुहोस्, एकदम एकदम मन क्या एकदम शान्ति, केही घरमा पिरोहरू परिरहेको छ नि यहाँतिर आएर हेर्नुभयो भने तपाईँले त्यो दोकटा टुक भुल्छ एकदम हेर्दै क्या। एकदम म आजैदेखि धुप्पीको कटिङ गर्छु, म यो म व्यवसायमा गर्छु भने जस्तै मन बनाउने खालको बारीहरू छ नि, आँगनहरू छ है। अब हुँदै यसको लागि चाहिँ जाँगरै चाहिन्छ है, त्यो जाँगर हुनेलाई चाहिँ अब पैसै पैसा नहुनेलाई चाहिँ उहाँहरूले अब घरको हेर्नुहोस् मेन बाटो छ यो बिचमा हिँड्ने बाटो है, म यो बाटोबाट छिरेर जान्छु, ऊ पल्लो घरमा पनि यही बाटो हिँडेर जान्छ। र बाटोको छेउमा पनि हेर्नु न अन्त कुनै पनि प्रकारको एउटा दुइटा पनि त्यो यताउति पनि नभएको, यहाँ हेर्नुहोस् न कुखुरा बाख्राले पनि केही नगरेको। अब यहाँ यस्तो सेपहरू पनि दिँदै रहेछ उयो भुइँतिर, यो किचनपट्टिको त्यो उइसमा पनि हेर्नुहोस् त आमामामामा जो जसले पर्खिरहेछ है, ऊ जो जो र म बिहाबाट आएको हो, ऊ बहिनी पनि बात मार्दै। अब यो घर पछाडि पनि हेर्नुहोस् आमामामा, के लाग्छ तपाईँहरूलाई यसरी लाउनु सक्नुहुन्छ होला? यो चाहिँ लिम्बू गाउँमा, फेरि
यो गाउँमा प्राय टाकोमै धुपी यो क्यामेलिया एजिलियाहरू भन्ने रहेछ होइन. यो चाहिँ मैले सिर्फ एउटा घर बाटोमा परेको घरको मात्रै, र अझै यहाँ दुई तिनवटा घर रहेछ होइन. म समय पाएको बेलामा यहाँ आएर उहाँको पनि भिडियो सुट गर्नुको लागि अनुमति माग्छु. उहाँहरूले बनाउनुहोस् न भने चाहिँ म बनाउँछु. यो भान्साहरूको पछाडिपट्टि हेर्नुहोस् ठुलो घर, अघि त देखाएको ठुलो घरको, यो भान्सा घरको पेटीहरू कुनै पनि अलिकति जग्गा पनि उहाँहरूले वेस्टेज जानु दिँदैन सायदै. अब उहाँहरूलाई थाहा छ होला यो जग्गाको भ्यालु है. र यो पल्लोपट्टिको सरको घर हो, त्यहाँ पनि भर्खर भर्खर कटिङ हालेको रहेछ है. कटिङभन्दा पनि एक डेढ महिना त भएकै हो, यसको जरा चाहिँ निक्लिसकेको छैन. यहाँनिर क्यामिलियाहरू पनि रहेछ, एजिलियाहरू पनि लगाएको रहेछ. यहाँ थुप्रो प्रकारको प्लान्ट छ, भोलिको दिनमा म त्यसको पनि गर्छु. र के कस्तो लाग्यो कमेन्ट गर्नु होला.